भोलि लिन आउनु पर्दैन है, म खबर गरौँला। जय नेपाल सर। जय नेपाल, कतिखेर आइस? भर्खरै भित्र आइस। अनि कतिको कारवाही भएको? 3 हप्ता भयो सर। अनि यस्तो सेन्सिटिभ टाइममा तिमीहरू किन केयरलेस भएको? हजुरले कुरो गरिदिइबस्नु पऱ्यो सर। मलाई खासमा त्यस्तो कारवाही नै गर्नुपर्ने, त्यस्तो ठुलो गल्ती मैले केही पनि गरेको छैन। गल्ती भने गल्ती हो, गल्ती सानो ठुलो हुँदैन। हजुर सर। त गल्ती गर्दै हिँड्ने, म सुधार्दै हिँड्ने, आइन्दा त्यस्तो हुँदैन सर। गल्ती गरेको छैन। अबको लटमा प्रमोसनको पालोमा परेको थिएँ। भयो धेर नपि, मलाई दशा लाग्यो हजुर, म मार्कामा परेँ, मलाई साह्रै पीडा भयो सर। ए त्यो ढोका बन्द गर त। तपाईँहरू चाहिँ कतिखेर आउनुभयो? यहाँ चाहिँ को पर्नुभयो? सर जय नेपाल। जय नेपाल। म जेपरका दाङको आशा गोकुल भट्ट सर। यहाँ चाहिँ किन, कसरी? सर म एसपी साहबलाई भेट्न आएको। अनि भेट्नुभयो त? उहाँले आज बोलाएको साथी सर। भेट्नुहोस् सर। यत्रो ठुलो साउको नाममा 500 नै चढाइदियो डेबकी। पर्दैन, एकपटक मात्रै हो र, हैरा नै पारिसक्यो तिमीहरूले त। ठिक छ ठिक छ, 800 फिर्ता। दाडु आजको राशिफल हेरौँ त। के छ? ठिक छ। पत्रिका छैन? छ, लिनुहोस्। ए पढ्नुहोस् पढ्नुहोस्। कहाँ पढेछु, फोटो हेरेको, लिनुहोस् न लिनुहोस्। तिम्रो केही हरा छ? केही न केही हरा होला।
दारु सरले आफ्नो बाटो भुल्नु भए जस्तो छ हजुर गाउँ घुम्दै हिँडेको मूल बाटो यतै जाँदा भेटिन्छ फर्किनुस् गाउँको बाटो अलि अप्ठ्यारो हुन्छ सर जानुस् आफ्नो ख्याल राख्नु होला रे क्यों रे रोटी वो पुलिसवा टोरे पीछे का कर लगा था हाँ बच के रईस सर घटनाको बारेमा केही बुझौ त हजुर सर यो मुख्य शङ्कास्पद व्यक्ति चाहिँ गोकुल भट्ट भन्ने मान्छे देखियो यो चाहिँ प्रहरीकै स्टाफ रहेछ सर थरुनी बलात्कार प्रयासमा कारवाही परेछ तीन हप्ता अगाडि दाङजी पुर्खाबाट ए सर यो यो उहाँ यो एसपी साहबको कल डिटेल हेर्दाखेरि पनि एक हप्ता अगाडिदेखि फोन गरेर कुरा गरेर भेट्न खोजिरहेको रहेछ सर मैले घटनास्थलले पनि देखेको थिएँ सर एकदम शङ्कास्पद तरिकाले भएको थियो पानी त पिउनुपर्छ नत्र तिर्खाएको आत्माले सराप छ लो पानी पिउ आफ्नो जानको माया त सबैलाई लाग्दो रहेछ त बेचारा हाम्रो एसपी साहब अब धेरै भाग्ने कोसिस नगर देवकी तिमी निर्दोष हो भन्ने कुरा तिम्रो आँखाबाट थाहा हुन्छ मलाई थाहा छ म पुरै फसिसकेको छु पुलिसले म माथि शङ्का गरेको छ र मैले त्यो फाग्रम माथि भन फाग्रम कहाँ छ देवकी तिमी सोझिसकेर
यिनीहरूले तिमीलाई फसाउँछन्। यहाँ बस्नु ठिक छैन। यो हत्या कसको योजना भन त? मिना योजना कसैको होइन मित्र, योजना परिस्थितिको हो। तँलाई यहाँसम्म बारम्बार कसले ल्यायो, योजनाले कि परिस्थितिले? मायाले भागदेऊ कि यसको लीला समाप्त नपारी हाम्रो कुनै उपाय छैन। त्यहाँ कुछ नै बुझ्दै देऊ कि त्यो भाग। तेरो जवानीको भोक मेटनलाई मायाको जाल हान्ने सिकारी हो यो। अब हामी यो गाउँमा सुरक्षित छैनौँ। त भाग, यो पिचासको हड्डी निकालेर पोल्छु म आज। भाग, सुनेनस्? भाग भनेको धेर माया नदेखा थियो केटामाथि। पुलिस हो, टलाएर हामीलाई कुनै पनि बेला ढोका दिन सक्छ। हाम्रो काले सक्करै गाउँ छोड्के निक्रेम। तयारी गर।